ओके, आज चाहिँ हाम्रो युनिट 4 डेटा क्यूब टेक्नोलोजी शेयर भइरहेछ है। भइरहेको छ सर। यसमा चाहिँ पहिला पनि हामीले डेटा क्यूबको बारेमा अलिकति पढेका थियौं। Efficient methods for data cube computation. Data cube computation is an essential task in data warehouse implementation. The pre-computation of all or part of data cube can greatly reduce the response time and enhance performance of online analytical processing. Okay, data cube को बारेमा पहिला पनि हामीले पढ्दाखेरि like this यस्तै फिगर बनाएको थियौं हामीले। थ्री डाइमेन्सन्स जस्तो पहिला चाहिँ हामीले सिटी, इयर अनि लोकेसन, आई थिंक सिटी, टाइम र लोकेसन तीनटा डाइमेन्सन लिएर गरेका थियौं हैन। यहाँनिर चाहिँ हामीले जनरल एबीसी तीनटा डाइमेन्सन छन् भन्ने कन्सिडर गरेका छौं हैन। अब यसमा चाहिँ these all are group wise, nothing summary generate. If we have 3 dimensions, then there are 2 to the power 3, that is 8 possible ways of generating summaries. Summary data haru nikalne 8 वटा different possibilities हुन सक्छ। With respect to A, summary निकालेको, with respect to B, with respect to C, with respect to AB, AC, AB, BC, and with respect to ABC. यो तीनटैको टर्ममा हामीले समरी निकालिरहेको हो। यहाँ चाहिँ हामीले ग्रुपिङ 5 इम्पिटी हुन्छ। यहाँनिर कुनै पनि डाइमेन्सनको बेसिसमा चाहिँ ग्रुपिङ गरे हुँदैनौ। यहाँ चाहिँ हामीले जस्तो यहाँनिर चाहिँ हामीले पहिला पनि मैले भन्न त यो भनेको, लेट्स अगेन के भनेको थियौं भने सपोज A इक्वल टु हाम्रो लेट्स से सिटी नै हो, B भने चाहिँ हाम्रो सपोज लेट्स से month हो, अनि C भने चाहिँ सपोज हाम्रो टाइम आइहाल्यो, आइटम हो भने अब हामीले यसमा चाहिँ लाइक सिलेक्ट सम निकाल्नु परेछ भने सम सेल्स अमाउन्ट को सम निकाल्दै छौं भने सम सेल्स अमाउन्ट फ्रम अब केही न केही होला हैन। अनि वेयर कन्डिसन पनि हुन सक्ला केही न केही, ग्रुप बाइ अनि लेट्स से सिटी गर्ने हो भने यसले चाहिँ हामीलाई एभ्री सिटी को लागि टोटल सेल्स निकाल्दिन्छ। काठमाडौँको टोटल सेल्स, पोखराको टोटल सेल्स हैन, विराटनगरको टोटल सेल्स, एभ्री सिटी को टोटल सेल्स दिन्छ यसले हामीलाई। अब मैले यहाँनिर ग्रुप बाइ नै नराख्ने हो भने यसले के दिन्छ, टोटल सेल्स मात्रै दिन्छ। सिटी वाइज हैन कि टोटल सेल्स मात्रै दिन्छ। इट जनरेट सिंगल भ्यालु, यही हो all apex cuboid भन्छ यसलाई। It gives us only one summary data। अनि त्यसमा मैले अघि जस्तो ग्रुप बाइ सिटी राख्ने हो भने एभ्री सिटी को लागि टोटल सेल्स दिन्छ। सपोज हाम्रो डेटाबेसमा चाहिँ 50 वटा सिटी रहेछन् भने 50 वटा रो आउँछ यसको डेटा रिजल्ट चाहिँ एभ्री सिटी को टोटल। अनि सिमिलरली मैले यहाँनिर सिटी नराखेर मन्थ राख्ने हो भने नाउ
यसले चाहिँ हाम्रो एभ्री सिटीको लागि हैन एभ्री मन्थको लागि टोटल दिन्छ 12 वटा मन्थको लागि 12 वटा टोटल आउँछ रिजल्टमा ग्रुप बाई आइटम राख्ने हो भने एभ्री आइटमको लागि टोटल दिन्छ अनि ग्रुप बाई जस्तो सिटी कमा मन्थ ग्रुप बाई सिटी कमा मन्थ दुईटै राख्ने हो भने यसले एभ्री सिटीको एभ्री मन्थको डिटेल टोटल दिन्छ हामीलाई 50 वटा सिटी एभ्री सिटीको 12 मन्थको काठमाडौँको पनि 12 मन्थको टोटल छुट्टा छुट्टै निकाल्छ पोखराको पनि 12 वटा मन्थको टोटल छुट्टा छुट्टै निकाल्छ भनेपछि 50 into 12 600 वटा रो आउँछन् यसको रिजल्टमा सपोज 50 वटा सिटी छन् भने एभ्री सिटीको 12 वटा डेटा आउँछ टोटलको लाइक द्याट हामीले त्यही भनेको हो ग्रुपिङ कुनैको बेसिसमा पनि नगर्दाखेरि हाईएस्ट लेभल समरी अलिकति डिटेल लेभलको समरी त्यसपछि सिटी वाइज समरी month wise summary item wise summary then city and month दुईटैको बेसिस अझै डिटेल लेभलको समरी दिन्छ अब सिटी र मन्थ दुईटैको लागि सिटी एन्ड आइटम दुईटैको बेसिसमा एभ्री सिटीको जस्तो काठमाडौँको एभ्री आइटमको टोटल सेल्स दिन्छ यसले पोखराको पनि एभ्री आइटमको टोटल सेल्स दिन्छ यसले बिसी भनेपछि यसले चाहिँ हामीलाई मन्थ र आइटमको बेसिसमा अब सिटीको बेसिसमा हैन कि मन्थ र आइटमको बेसिसमा समरी निकालेर दिन्छ तीनटैको बेसिसमा अझै डिटेल लेभलको समरी अझै डिटेल्ड समरी आउँछ समरी त समरी नै हो तर अझै डिटेल लेभलमा एबीसी भनेपछि अब चाहिँ सिटी कमा मन्थ कमा आइटम गर्ने हो भने एभ्री सिटीको एभ्री मन्थको एभ्री आइटमको हामीलाई टोटल सेल्स दिन थाल्छ त्यसले अब काठमाडौँको 12 वटा मन्थको जस्तो हामीसँग 20 वटा आइटम छन् भने काठमाडौँकै लागि 120 वटा समरी निस्किन्छ एभ्री मन्थको एभ्री आइटमको 12 वटा मन्थ 20 वटा आइटम हुन् भने 120 वटा रो त काठमाडौँको लागि मात्रै आउँछ सिमिलरली पोखराको लागि पनि 120 एभ्री सिटीको लागि 120 वटा रो आउन थाल्छ आई थिंक यसको रिजल्ट चाहिँ अराउन्ड कति हुन्छ 120 भनेपछि 6000 वटा अराउन्ड रोजहरु आउन थाल्छन् यसमा त रिजल्टमा 50 into 120 कति हुन्छ त्यति 50 वटा सिटी 12 वटा मन्थ भइहाल्यो अनि 20 वटा आइटम छ भने 50 into 12 into 20 वटा रो आउँछन् रिजल्टमा अनि यसलाई चाहिँ हामीले यो क्युबोइड जुन भनिरहेछौं यो दिस इज अ सिंगल क्युबोइड दिस होल वान इज अ क्यूब यो पुरै चाहिँ क्युबोइडहरुको ल्याटिस भन्छ यसलाई चाहिँ हामीले ल्याटिस अफ दिस क्युबोइड्स इज कल्ड डेटा क्यूब भनेको थियौं हामीले पहिला पनि डिफाइन गर्दाखेरि डेटा क्यूबलाई त्यसरी नै डिफाइन गरे त्यही कुरा यहाँ भनिरा हो अब हाम्रो प्री कम्प्युटेसन त्यो क्यूब्सहरु क्युबोइड्सहरु जुन छन् हैन त्यो क्युबोइड्सहरुको प्री कम्प्युटेसन गर्ने हो भने दैट मीन्स पहिला नै समरी क्याल्कुलेट गरेर राख्दिने हो भने फास्ट एनालिसिस गर्न सकिन्छ किनभने समरी पनि पहिला नै निकालेर राखिसकेको छ समरी डेटा पनि हैन अनि भनेपछि डेफिनेटली फास्ट त हुने नै भयो रेस्पोन्स टाइम रिड्युस भएर जाने अब अन द फ्लाई हामीले त्यही बेला जति बेला चाहिएको प्री कम्प्युट नगरेर समरीहरुलाई त्यो क्यूब्सहरु डेटा क्यूबलाई प्री कम्प्युट नगरेर जति बेला चाहिने हो त्यही बेला समरी क्याल्कुलेट गर्न थाल्ने हो भने के हुन्छ इट इज टाइम कन्ज्युमिङ रिजल्ट चाहिँ एनालिसिस गर्दाखेरि अलिकति स्लो हुन्छ हामीलाई अब डेटा अलि धेरै छ भनेपछि त धेरै नै स्लो हुन्छ दैट्स व्हाई हामीले प्री कम्प्युट चाहिँ गर्ने गर्छौं के प्री कम्प्युट चाहिँ टाइमलाई एनालिसिस फास्ट होस् भनेर त्यो क्यूब्सहरु दैट क्यूब्स भनेको चाहिँ क्युबोइड्स भनेको चाहिँ डेटा क्यूब भनेको चाहिँ त्यो समरीहरुको सबै समरीहरु प्री कम्प्युट गरेर राख्दै हुन्छ
However, such computation is challenging because it may require substantial computational time and storage space. यसको हामीले न्यूमेरिकल पनि गरेर हेरेका थियौं पहिला. प्री कम्प्युट गरेर राख्ने त भन्छौं हामीले, बट यसको ड्रब्याक चाहिँ के छ त भन्दाखेरि इट रिक्वायर्स large amount of storage space. Storage space. If there are n dimensions, then 2 to the power n summaries are possible. अब त्यसमा पनि अझ कन्सेप्ट हायरार्की कन्सिडर नगर्दाखेरि हो यो चाहिँ. कन्सेप्ट हायरार्की कन्सिडर गर्दाखेरि नम्बर अफ समरीजहरु अझै इन्क्रिज भएर जान्छ. पहिला हामीले यो दुईटै न्यूमेरिकली गरेका छौं. विदाउट कन्सिडरिङ कन्सेप्ट हायरार्की के हुन्छ र कन्सेप्ट हायरार्की कन्सिडर गर्दाखेरि के हुन्छ भनेर युनिट 2 मा हामीले एउटा सानो न्यूमेरिकल समेत गरेका छौं. The figure shows 3D data cube for dimensions A, B, and C for some aggregate measure M. A, B, C चाहिँ dimension भयो. M भने aggregate measure. Aggregate measure भनेको जस्तो मैले अघि एक्जाम्पलमा सेल्स टोटल सेल्स अमाउन्ट देखाएको थिएँ नि. सेल्स अमाउन्टको टोटल निकालिरहेको थिएँ मैले. भनेपछि त्यहाँनिर सेल्स अमाउन्टको भनेको चाहिँ के हो? मेजर एट्रिब्युट or aggregate measure. A data cube is lattice of cuboids. Your data cube. This is a cuboid. The individual भनेका cuboid हुन्, summary हुन्. र lattice of these cuboids is data cube. Cube materialization. Cube materialization भनेको pre-computation नै हो. Materialization को meaning है pre-computation. Each cuboid represents a group by. Every cuboid भनेको summary data हो. Summary data भनेको group by बाट हामीले क्याल्कुलेट गर्छौं. ABC is the base cuboid. Base cuboid भन्छ यसलाई. अनि यसलाई apex cuboid भन्छ. The base cuboid is the least generalized for all cuboids in the data cube. सबैभन्दा least generalized, सबैभन्दा detail level को summary है यो. The most generalized cuboid is apex cuboid, commonly represented as all. It contains one value. सबैभन्दा highest level को summary, most generalized cuboid चाहिँ यो. It gives us only one value. एउटा मात्रै भ्यालु दिन्छ भनेको छौं हामीले एक्जाम्पलमा. मैले ग्रुप बाइ कुनै पनि डाइमेन्सनको बेसिसमा ग्रुप बाइ नगर्ने हो भने टोटल सेल्स, होल डेटाबेसको टोटल सेल्स निकाल्दिन्छ यसले. दैट इज अ सिंगल भ्यालु रिजल्ट दिन्छ यसले हामीलाई. The drill down in the data cube. To drill down in the data cube, we move from apex cuboid downward in the lattice. To roll up, we move from base cuboid upward. Drill down गर्दाखेरि यहाँबाट डाउनवर्ड मुभ हुँदै जाने हो हामी. रोल अप गर्दाखेरि यहाँबाट अपवर्ड मुभ हुँदै जाने. In order to ensure fast online analytical processing, it is sometimes desirable to pre-compute cubes. अब एनालिसिस फास्ट गर्नु पर्यो भने प्री-कम्प्युट गरेरै राख्नु पर्छ. अदरवाइज स्लो हुन थाल्छ. मैले जति बेला चाहिएको हो त्यही बेला समरी डेटा क्याल्कुलेट गर्छु भने टाइम कन्ज्युमिङ हुन्छ. एनालिसिस फास्ट हुँदैन. द्याट्स व्हाई टु परफर्म द एनालिसिस फास्ट, अनलाइन एनालिटिकल प्रोसेसिङ गर्नको लागि फास्ट. त्यो अनलाइन एनालिटिकल प्रोसेसिङ भनेको 5 वटा अपरेसन हामीले पढाएको छौं. रोल अप, ड्रिल डाउन, हैन, स्लाइस, डाइस, पिभोट. तिनीहरु अपरेसन गर्नु पर्यो भनेपछि स्लो हुन्छ हामीले प्री कम्प्युट गरेर नराख्ने हो भने. किनभने त्यही बेला हामीलाई समरी क्याल्कुलेट गर्नुपर्ने हुन्छ. भनेपछि प्री कम्प्युट चाहिँ गर्नु पर्यो त्यो भएर. The different kinds of cubes that can be pre-computed are given below. अब हामीले क्यूब मेटेरियलाइजेसन गर्दाखेरि different types of cube materialization or different types of cubes that can be pre-computed are
फुल क्यूब, आइसबर्ग क्यूब, क्लोज क्यूब, सेल क्यूब, डिफरेंट टाइप अफ क्यूबहरु हामीले प्री कम्प्युट गर्न सक्छौं। यो क्यूब मेटेरियलाइजेसन को क्वेशन चाहिँ अलिकति पपुलर क्वेशन हो, यो टाइप्स अफ क्यूब मेटेरियलाइजेसन इन्क्लुडिङ हैन। यसमा फुल क्यूब, फुल क्यूब भनेको त सजिलो छ, नेमबाटै पनि क्लियर हुन्छ। अनि फुल क्यूब इज द डेटा क्यूब इन व्हिच all cells or qubits for the data cube are pre-computed. Every summary हामीले possible every summary pre-compute गरेर राख्छौं हैन, that is the full cube. यसमा तीनटा डाइमेन्सन छन्। If we have 3 dimensions, then this is the full cube. सबै तीनटा डाइमेन्सन को लागि फुल क्यूब देखाइरहेको छ। This, however, is exponential to the number of dimensions. That is, the data cube of n dimensions contains 2 to the power n cuboids. n वटा dimension हुने बित्तिकै 2 to the power n वटा cuboids हरु हुन्छन्। That is 2 to the power n वटा possible summaries हरु हुन्छन्। There are even more cuboids if we consider concept hierarchies for each dimension. त्यो त माथिको 2 to the power n त कन्सेप्ट हायरार्की कन्सिडर नगर्दाखेरि हो। कन्सेप्ट हायरार्कीलाई पनि कन्सिडर गर्ने हो भने अझै नम्बर अफ क्यूबोइड्सहरु, नम्बर अफ समरीजहरु अझै धेरै इन्क्रिज भएर जान्छ। यसको लागि मैले भने पहिला हामीले युनिट 2 मा न्यूमेरिकल पनि गरेका छौं, सानसानो फर्मुला। कन्सेप्ट हायरार्की कन्सिडर गर्दाखेरि कुन फर्मुला युज हुन्छ त्यो फर्मुला पनि हामीले लेखेर न्यूमेरिकल गरेका छौं। Thus, pre-computation of full cube can require huge and often excessive amount of memory. यसको ड्रॉबैक है यही हो। One minute, है। ओके, अब यसको ड्रॉबैक चाहिँ त्यही नै हो हैन। अमाउन्ट अफ लार्ज अमाउन्ट अफ मेमोरी स्पेस, स्टोरेज स्पेस चाहिँ चाहिन थाल्छ। देयरफोर फुल क्यूब कम्प्युटेसन चाहिँ त्यति धेरै गरिदैन, युज गरिदैन। यो फुल क्यूब मेटेरियलाइजेसन चाहिँ त्यति धेरै युज हुँदैन, यसको यही ड्रॉबैक भएको हो। Another one is iceberg cube. Instead of computing the full cube, we can compute only a subset of the data cube's cuboids. Every cuboid like compute नगरेर, pre-compute नगरेर, only subset of cuboids हरु pre-compute गरेर राख्ने भन्छ यसले चाहिँ। In many situations, it is useful to then materialize only those cells in the cuboid whose measure value is above some minimum threshold. For example, in data for cells, data cube for cells,
we may wish to materialize only those cells for which count is greater than 10 or only those cells representing cells greater than $100. Such partially materialized cubes are known as icebox cubes. केही न केही कन्डिसन हुन्छ क्या यसमा थ्रेसोल्ड भ्यालु हामीले स्पेसिफाई गरेको हुन्छौँ त्यस थ्रेसोल्डलाई सेटिस्फाई गर्ने त्यस थ्रेसोल्ड भन्दा एबभ मेजर हुनेहरू क्यूब प्री कम्प्युट गर्ने जसको लागि त्यो थ्रेसोल्ड क्रस हुँदैन त्यो प्री डेटा क्यूब चाहिँ प्री कम्प्युट गरेर नराख्ने यसरी बन्ने जुन डेटा क्यूब हुन्छ दैट इज कल्ड आइसबक्स क्यूब भनेपछि यसमा चाहिँ सबै क्यूबोइडहरू प्री कम्प्युट हुँदैनन् ओन्ली सबसेट अफ क्यूबोइड्स मात्रै प्री कम्प्युट गरेर राख्छौँ आइसबक्स नेम चाहिँ त्यही हाम्रो ग्लासियरबाट आइसको एउटा टुक्रा चाहिँ फुटेर चाहिँ गयो भने त्यसलाई आइसबक्स भन्ने गर्छ फ्लड हुँदै गइरहेछ भने हैन अनि त्यही भएर आइसबक्स नाम राखेको हो ओके this is an example of how to compute the icebox cube just for example यसमा चाहिँ compute cube cells icebox cube को नेम चाहिँ cells icebox राखेको जे राखे नि हुन्छ select month comma city comma customer group comma count asterisk मैले काउन्ट गरिरहेको छु है यहाँनिर चाहिँ काउन्ट एस्ट्रिक काउन्ट भित्र चाहिँ कुनै एट्रिब्युट दिँदा त हुन्छ तर एट्रिब्युट भन्दा एस्ट्रिक राखेको सबैभन्दा राम्रो मान्छ एस्ट्रिक राखिदियो भने यसले डुप्लिकेट रोजहरू काउन्ट गर्दैन के हैन त्यो भएको हुनाले काउन्ट एस्ट्रिक राखिदिँदा बेटर मानिन्छ अनि यहाँनिर चाहिँ हामीले ग्रुपिङ चाहिँ मन्थ सिटी र कस्टमर ग्रुप तीनटा डाइमेन्सन चाहिँ अहिले एउटा डाइमेन्सन मन्थ सिटी र कस्टमर ग्रुप तीनटा डाइमेन्सन एज्युम गरेका छौं त्यो तीनटै डाइमेन्सनको बेसिसमा ग्रुपिङ गरिरहेछ पहिला पनि हामीले एकछिन लेट्स रिकल हैन पहिला पनि हामीले अनि डेटाबेसमा पनि ग्रुप बाइ पढ्दाखेरि हैन लेट्स से हामीलाई चाहिँ स्टुडेन्टको एभरेज एज निकाल्नु पर्यो हैन अन्डर ग्रेजुएटमा पढ्ने सबै स्टुडेन्टको अन्डर ग्रेजुएट लेभलको स्टुडेन्टको अनि लेभल वाइज एभ्री लेभलमा पढ्ने स्टुडेन्टको ग्रुप हाम्रो एभरेज एज निकाल्नु पर्यो भने हामीले कसरी निकाल्ने गर्थ्यौं सिलेक्ट एभरेज एज फ्रम स्टुडेन्ट भन्ने टेबल छ भने स्टुडेन्ट वेयर केही कन्डिसन छ भने कन्डिसन पनि हुन सक्ला हैन यहाँनिर कन्डिसन छैन भने ग्रुप बाइ नै आउँछ सिधै ग्रुप बाइ लेभल अनि ग्रुप बाइमा जुन एट्रिब्युट आयो नि त्यो एट्रिब्युट सिलेक्टमा राख्नै पर्छ नत्र एरर आउँछ ग्रुप बाइमा जुन एट्रिब्युट आउँदैछ त्यो एट्रिब्युट चाहिँ सिलेक्टमा राख्नै पर्छ डेटाबेसमा हामीले यसरी एग्रिगेट फंक्सन पढ्दाखेरि यसरी नै पढाएको छौं यसरी हामीले क्वेरी लेख्ने गरेका थियौं डेटाबेसमा यसले चाहिँ एभ्री लेभलको स्टुडेन्टको एभरेज एज दिन्छ हामीलाई यसको रिजल्ट कस्तो आउँछ यसको रिजल्ट भनेको चाहिँ हाम्रो यस्तो आउँछ दुईटा कोलम आउँछन् एउटा लेभल आउँछ एउटा एभरेज एज आउँछ अनि त्यसपछि लेभल अन्डर ग्रेजुएट एभरेज एज के न के आउला ग्रेजुएट यसको पनि केही न केही एभरेज एज आउँछ पोस्ट ग्रेजुएट हो भने छ भने यसको पनि एभरेज यस्तो रिजल्ट आउँछ यसको मिन्स मैले यहाँनिर देखाउन खोजेको के हो भने मैले लेभलको बेसिसमा ग्रुपिङ गर्दैछु भने त्यो लेभल चाहिँ सिलेक्टमा राख्नै पर्छ सेम कन्सेप्ट हो
यहाँनिर ग्रुप बाईको सट्टामा चाहिँ हामीले क्यूब बाई अपरेटर युज गरेको छ। यो डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेजमा चाहिँ यो ग्रुप बाईको सट्टामा क्यूब बाई युज हुन्छ। यो सिलेक्ट यहाँ चाहिँ हामीले ग्रुपिङ चाहिँ सिटी मन्थ सिटी र कस्टमर ग्रुप यो तीनटाको बेसिसमा ग्रुपिङ गरिरहेको भएर सिलेक्टमा पनि यो तीनटा आएको। ग्रुपिङ के को बेसिसमा गर्ने त्यो चाहिँ सिलेक्टमा आउनै पर्छ। जसको बेसिसमा हामी ग्रुपिङ गर्दैछौँ द्याट मस्ट अल्सो एपियर इन सिलेक्ट क्लज। हामीले काउन्ट गरिरह हो हैन। having count asterisk greater than or equal to minimum support। अब मिनिमम सपोर्ट चाहिँ अब हामीले 10 25 कति राख्ने हो त्यो डिफाइन गर्न सक्छौँ। अब यो गर्यौँ भने यसले के गर्छ त, जस्तो मैले मिनिमम सपोर्टको भ्यालु 10 राख्यो भने काउन्ट 10 भन्दा बढी हुने क्युब्सहरु मात्रै समरीहरु मात्रै यसले जेनेरेट गर्छ, जसको काउन्ट चाहिँ त्यो मिनिमम सपोर्ट भन्दा तल छ त्यो समरीहरु चाहिँ जेनेरेट गर्दैन। एक्ज्याक्टली एसक्यूएल जस्तै हो यो हैन। जस्तो यहाँनिर चाहिँ मैले नाउ having average age greater than 25 भनेर राख्न थाले भने नाउ अन्डर ग्रेजुएटको एभरेज एज 25 भन्दा एबभ रहेछ भने आउँछ, नत्र अन्डर ग्रेजुएटको एभरेज एज 25 भन्दा ग्रेटर रहेनछ भने त्यो आउँदैन। ग्रेजुएट र पोस्ट ग्रेजुएट मात्रै आउला, किनभने हाम्रो अन्डर ग्रेजुएटको चाहिँ एभरेज एज 25 भन्दा बढी छैन, त्यो भएर त्यो आउँदैन। भनेपछि नम्बर अफ समरीजहरु त घट्छन् नि त, रिड्युस भएर जान्छन् नि त हैन। त्यही हो। अब यसमा चाहिँ हाम्रो फुल क्यूब प्री कम्प्युट, अब हाम्रो नम्बर अफ समरीजहरु थोरै जेनेरेट हुन्छन् पहिलाको भन्दा। ओके, अरु पनि छ हाम्रो क्लोज सेल र अर्को एउटा क्लोज सेल भन्ने छ, अर्को चाहिँ हाम्रो क्लोज क्यूब र सेल क्यूब भन्ने छ। क्लोज सेल हैन, त्यो पढ्नु भन्दा अगाडि यो एग्रिगेट बेस र एग्रिगेट सेल्स एन्टिसिडेन्ट र एन्सेस्टर र डिसेन्डेन्ट को बारेमा अलिकति पढ्नु पर्छ। कन्सेप्ट त्यहाँ आइरा हुन्छ, त्यो भएर त्यो बीचमा यो राखिदिएको हो मैले। A cell in the base cuboid is a base cell। every cuboid भित्र number of cells हरु हुन्छन् है। फेरि जस्तो मैले चाहिँ यो सेल्स र क्युबोइडमा डिफरेन्शिएट गर्नुस् है। मैले के भनेको थिएँ भने जस्तो ल यसमै पनि यो छ है, यो छ भने लेट्स से मैले एबीसी भने ए भने हामीले के मानेको थियौं सिटी, बी भने मन्थ, सी भने चाहिँ हामीले आइटम एजुम गरेको थियौं। बेस सेलमा एबीसी तीनटै आउँछ भने। अब जस्तो अब यो चाहिँ क्युबोइड भयो, यहाँ भित्र सेल्स भनेपछि जस्तो ए को भ्यालु केटीएम, बी को भ्यालु जनवरी, सी को भ्यालु मोबाइल, तीनटै आइरहेछ। एबीसी तीनटै डाइमेन्सन आइरहेछ, तर भ्यालु चाहिँ डिफरेन्ट छ नि त। दिस इज अ वान सेल केटीएम फेब्रुअरी मोबाइल, एनदर सेल हैन। भनेपछि यस्तो सेल भनेको क्युबोइड भन्दाखेरि यो भयो, तर यो दिस क्युबोइड मे कन्टेन नम्बर अफ सेल्स।
सर यो सेलमा चाहिँ सबै क्युबको डेटा हुनैपर्छ कि नहुँदा नि हुन्छ? हेलो सर। A cell in the base cuboid is base cell. A cell from the non-base cuboid is aggregate cell. अब यहाँ यो बेस सेल भयो यिनीहरू अरू सबै एग्रिगेट सेल मानिन्छ। अरू सबै पनि बेस क्युबोइडमा भएको सेलहरू बेस सेल, अरू चाहिँ एग्रिगेट सेल। An aggregate cell aggregates over one or more dimensions, where each aggregate dimension is indicated by a asterisk in the cell notation. Aggregated dimension लाई चाहिँ हामीले asterisk notation ले represent गरे हुन्छ। Suppose we have a n dimensional data cube A, A1, A2 up to AN. These are the dimensions. A1, A2, AN भनेको dimensions हुन्। Measures भनेको केही न केही measure attribute like total cells, cells amount, हैन? Measure attribute हुन्छ। Be a cell from one of the cuboids making of the data cube. एउटा cuboid हो भन्ने assumption गरे मात्रै हो यसलाई। We say that A is m-dimensional cell if exactly m values are not asterisk. त्यो सेलमा exactly m वटा भ्यालु नन एस्ट्रिक छन् भने that is a m-dimensional cell. If m equal to n भयो भने then that is base cell. Example, let's see. यो example हेरौँ, यो definition मात्रै हेर्दाखेरि अलिकति के भन्यो भने जस्तो भएको होला। Example हेर्दाखेरि this is an example. अब हामी 3D डेटा हामीले कन्सिडर गरे, 3 डाइमेन्सनल डेटा हामीले कन्सिडर गर्ने हो भने January asterisk asterisk we are aggregating over these two dimensions. Asterisk भन्नुको मिनिङ यो दुईटा डिमेन्सनको टर्ममा चाहिँ हामीले एग्रिगेट गर्न खोजिरहेको। जनवरी मन्थको लागि यो दुईटा डिमेन्सनको टर्ममा हामीले एग्रिगेट गर्न खोजिरहेका छौँ। एस्ट्रिक शिकागो एस्ट्रिक, अब यो भ्यालु पछाडिको भ्यालु एग्रिगेट भ्यालु हो, जे राखे नि हुन्छ है, खासै फरक पर्दैन, यो र्यान्डमली राखिदिँदा नि हुन्छ है। अनि यहाँ पनि we are aggregating with respect to these two dimensions. शिकागो को लागि are 1D cells. यसमा चाहिँ एउटा मात्रै नट एस्ट्रिक छ नि त, एउटा डिमेन्सन, यहाँ मन्थ नट एस्ट्रिक, यहाँ चाहिँ लोकेसन नट एस्ट्रिक, सिटी नट एस्ट्रिक, सिटी को भ्यालु छ, यहाँ चाहिँ मन्थ को भ्यालु छ, अरु दुईटा चाहिँ एस्ट्रिक छ। त्यही हो हाम्रो m dimensional cell को definition. If exactly m values are not asterisk, that is a m dimensional cell. January asterisk business. Here we have only two non-asterisk values. Therefore, it is a 2D cell. It is again, it is a 3D cell. This is the base cell. यो चाहिँ base cell हो है। अब m equal to n होने बित्तिकै के हुन्छ, बेस सेल हुन्छ। जनवरी शिकागो बिजनेस, यो कस्टमर ग्रुप हो है, बिजनेस भने कस्टमर ग्रुप एजुम गरेका थियौं हामीले हैन। शिकागो को जनवरी मन्थमा शिकागो सिटी को हाम्रो बिजनेस कस्टमर ग्रुप को हाम्रो टोटल चाहिँ के हो, यो मेजर एट्रिब्युट को भ्यालु चाहिँ 45 छ भन्न खोजेको। दिस इज द 3 डाइमेन्सनल सेल, 3D सेल, ND cell. M equal to n, therefore it is a base cell, whereas all others are aggregate cells. यहाँ तीनटी छ भने, तीनटा डाइमेन्सन मध्ये तीनटै नन एस्ट्रिक हो भने that is a base cell. Otherwise, at least एउटा एस्ट्रिक हुन थाल्यो भने त्यो चाहिँ हाम्रो एग्रिगेट सेल। अब एग्रिगेट सेल 3D तीनवटै डिमेन्सनको भ्यालु स्पेसिफाई गरेको छ भने त्यो बेस सेल भयो। तीनटा डिमेन्सनको भ्यालु स्पेसिफाई गरेको छैन, एउटा डिमेन्सन अर दुईटा डिमेन्सनको भ्यालु मात्र स्पेसिफाई गरेको छ भने त्यो एग्रिगेट सेल। भेरी सिम्पल। Here all base cells are 3D, whereas 1D and 2D cells are aggregate cells.
ए कहाँ हो गीत बजिरह ancestor and descendant. In an n-dimensional data cube, an ID cell, I-dimensional cell भन्न खोजाओ है, 1 dimensional, 2 dimensional भने जस्तो. A1, A2, AN, major attribute को value. Is an ancestor of JD cell, B, B1, B2 up to Bn, major B, major attribute को value होला केही न केही. Ancestor of JD cell, or that is A is ancestor of ID cell is ancestor of JD cell, or A is ancestor of B भने पनि भयो, B is descendant of A भने पनि भयो. यो हुनको लागि यो दुईटा कन्डिसन satisfy हुनुपर्छ. A ancestor of B हुनको लागि these two conditions must be satisfied. के हो त भन्दाखेरि I less than J हुनु पर्यो. First of all, भन्नुको मिनिङ के हो? I less than J हुनुको मिनिङ 1-dimensional cell can be the ancestor of 2-dimensional cell. 2-dimensional cell can be the ancestor of 3-dimensional cell. हैन? I less than J भन्नुको मिनिङै त्यही हो. For K greater than 1 and less than n, AK equal to BK whenever AK not equal to asterisk. यहाँ हेर्नुस् है. अब AK मै asterisk छ भनेपछि चाहिँ ठीक छ, प्रब्लम छैन. तल गएर हामीले जुनसुकै भ्यालु राख्न पनि सक्छौं डिसेन्डेन्टमा गएर, हैन? तर हाम्रो एन्सेस्टरमा जुन भ्यालु asterisk छैन त्यसको लागि चाहिँ BK मा डिसेन्डेन्टमा पनि त्यही भ्यालु हुनुपर्छ भनेको हो क्या. जस्तो एक्जाम्पल हेरौं के भन्न खोजा हो अनि क्लियर होला. जस्तो 1D सेल जनवरी asterisk 2800, 2D सेल B जनवरी asterisk बिजनेस. यहाँनिर हेर्नुस् है, मैले यो जनवरी चेन्ज हुन सक्दैन. अब यहाँ मैले A is ancestor of B हो भने यहाँ स्पेसिफाई गरेको भ्यालु यहाँ गएर चेन्ज हुन सक्दैन. यहाँ पनि जनवरी नै हुनुपर्छ. asterisk को ठाउँमा चाहिँ म अर्को भ्यालु राख्न सक्छु है, नो प्रब्लम. डिसेन्डेन्टमा गएर एन्सेस्टरको ठाउँमा चाहिँ यो asterisk को ठाउँमा चाहिँ जुनसुकै भ्यालु राख्न पनि सक्छु. यो asterisk चाहिँ asterisk छ, यो asterisk को ठाउँमा सेकेन्ड asterisk को ठाउँमा बिजनेस राख्दै मैले. भनेपछि इन दिस केस A is ancestor of B or B is descendant of A छ, हैन? अब C हेरौं त. C मा पनि मैले A जनवरी सेम छ. यो asterisk लाई मैले जुनसुकै भ्यालुले रिप्लेस गर्न पनि सक्छु. शिकागो बिजनेस भनेपछि अगेन हियर A is ancestor of C. C is descendant of A. Now let's compare B and C. जनवरी मिल्यो. asterisk को ठाउँमा जुनसुकै भ्यालु राख्न सक्छौं, इट्स ओके. यहाँ बिजनेस यो पनि मिल्यो, हैन? यहाँ पनि चाहिँ हाम्रो मिलिरहेछ. यहाँ B is ancestor of C, C is descendant of B पनि छ. सर हजुर. अनि सर यसमा डेटा टाइपै फरक भयो भने चाहिँ फरक पर्छ कि पर्दैन सर? त्यसपछि चाहिँ डिसेन्डेन्ट हुँदैन र एन्सेस्टर र डिसेन्डेन्टको रिलेसन हुँदैन? जस्तो अहिले से 45 को सट्टा यहाँ मानौँ ल, अब हुन्छ त्यस्तो आउन सक्छ कि सर? तिमीले चाहिँ के भने रे डेटा टाइप नै फरक भयो भने चाहिँ त्यो रिलेसनै नहोला नि सर है? डेटा टाइपको त रिलेसनै बन्दैन नि. त्यसपछि त तिम्रो डेटा टाइप फरक हुने भन्ने कुरा त आउँदै आएन नि. जस्तो यो त के हो भने तिम्रो जस्तो मन्थ अनि सिटी एन्ड बिजनेस कस्टमर ग्रुप, हैन? हजुर हजुर. तीनटा डाइमेन्सन छन्. हजुर. तीनटा एट्रिब्युटको टर्ममा हामीले निकालिरहेछौं नि त. त्यो तीनटा एट्रिब्युट त त्यही नै रहने हो र डिफरेन्ट डेटा टाइप भएको आउँछ त? आउँदैन सर. अनि त्यो 2800 भएको ठाउँमा चाहिँ स्ट्रिङ जस्तो केही आउन सक्दैन सर त्यसो भए? अब यसमा हेर, यो पछाडिको जुन भ्यालु भनेको चाहिँ हाम्रो यो एग्रिगेट भ्यालु हो, हैन? हजुर सर. हजुर. अब एग्रिगेट भ्यालु चाहिँ तिम्रो सम्झ्यौ त सम आउला. सम भनेको चाहिँ के हुन्छ? डेफिनेटली नम्बर हुन्छ. नम्बरै हुन्छ. हजुर. हैन? एभरेज भयो भने पनि नम्बरै हुन्छ. मिनिमम म्याक्सिमम भयो भने पनि नम्बरै हुन्छ,
हैन हो सर हैन काउन्ट भयो भने पनि नम्बरै हुन्छ हैन हजुर हस् सर हस् अनि जस्तो यहाँनिर मानौ यहाँनिर यो बिजनेस नभएर टेक्नो बिजनेस यहाँ भन्यो यो भइदिएको भए मैले यो हुन्थेन भन्ने मात्रै देखाउन खोजिरह हो अरू केही पनि हैन बी र सी यहाँनिर मैले यो राखिदिने हो भने एज प्यारेन्ट अफ सी त स्टिल पनि हुन्छ एज एन्सेस्टर अफ सी सी इज डिसेन्डेन्ट अफ ए चाहिँ अहिले पनि हुन्छ तर बी र सी नाउ बी इज नट एन्सेस्टर अफ सी यस्तो भइदियो भने किनभने जनवरी ठिक छ इट्स ओके एस्टिकको ठाउँमा जुनसुकै भ्यालु पनि रिप्लेस गर्न मिल्यो नो प्रब्लम तर यहाँ बिजनेस छ यहाँ टेक्नो छ डिफरेन्ट भइहाल्यो नि त हैन त्यही सेकेन्ड कन्डिसनले भने त्यही नै हो क्या यो सेकेन्ड कन्डिसन एके नट इक्वल टु एस्ट्रिक हुने बित्तिकै एके इक्वल टु बीके हुनै पर्छ क्या एस्ट्रिक भयो भने इट्स ओके जुनसुकै भ्यालुले पनि रिप्लेस गर्न मिल्यो एस्ट्रिक छैन भने चाहिँ डिसेन्डेन्टमा पनि त्यही भ्यालु हुनुपर्छ क्या यहाँनिर त डिसेन्डेन्ट एस्ट्रिक छैन यहाँ बिजनेस तर डिसेन्डेन्टमा अर्कै भ्यालु आइदियो द्याट्स वाइ बी इज नट एन्सेस्टर अफ सी इन सच केस यो केसमा चाहिँ बी एन्सेस्टर अफ सी चाहिँ हुँदैन यस्तो भइदियो भने मैले त्यो मात्रै देखाउनु खोजे हो प्यारेन्ट भनेको चाहिँ अब तिम्रो हाम्रो आई लेस देन जे हुनुपर्छ भनिरहेको थियौँ जुन कन्डिसन त्यसमा चाहिँ आई प्लस वान इक्वल टु जे इक्वल टु आई प्लस वान छ भनेपछि चाहिँ त्यो एन्सेस्टर डिसेन्डेन्ट नभनेर हामी प्यारेन्ट चाइल्ड पनि भन्न सक्छौँ जस्तो यहाँनिर चाहिँ द्याट इज सिम्पली 1D सेल इज प्यारेन्ट अफ 2D सेल 2D सेल इज प्यारेन्ट अफ 3D सेल हैन जस्ट एउटाको मात्रै जे इक्वल टु आई प्लस वान छ भने त्यो चाहिँ प्यारेन्ट चाइल्ड पनि हुन्छ जस्तो यो केसमा चाहिँ ए इज प्यारेन्ट अफ बी हैन बी इज प्यारेन्ट अफ सी पनि छ हैन सी इज चाइल्ड अफ बी पनि छ ए इज प्यारेन्ट अफ बी पनि छ हैन बी इज चाइल्ड अफ ए पनि छ फेरि यसमा सर दिस इज अ 3D सेल हैन भनेपछि दिस इज ए इज प्यारेन्ट अफ बी बी इज प्यारेन्ट अफ सी हेलो हजुर हजुर अनि सर त्यो यता फर्मुला छ नि जुन के छ नि बिचमा यता प्रिभियस स्लाइडमा यो केले चाहिँ केलाई डिनोट गर्छ ए के भनेको त अब हाम्रो जस्तो यो A1 A2 AN भनेर छौँ नि हैन जस्तो A1 A2 AN भने A1 A2 AN भनेपछि A1 भने यहाँनिर मन्थ भयो A2 भने यहाँनिर के भयो जस्तो यहाँ A1 भने मन्थ भयो A2 भने चाहिँ हाम्रो सिटी मानिरहेको छौँ A3 भनेको चाहिँ हामीले कस्टमर ग्रुपलाई भनिरहेको छौँ हैन भनेपछि त्यो के भनेको चाहिँ K1 के भनेको चाहिँ यो लाइक एके अब A1 A2 अब के भने त्यही 1 2 3 भन्ने 1 देखि n सम्मको हुने भयो के को भ्यालु सबस्क्रिप्ट हो क्या यहाँ मैले जुन A1 A2 B B1 B2 मा जुन सबस्क्रिप्ट राखिरहेको छौँ त्यो के ले चाहिँ त्यो सबस्क्रिप्टलाई जस्तो यहाँनिर A1 को भ्यालु जनवरी A2 को भ्यालु चाहिँ छैन A3 को भ्यालु पनि एस्ट्रिक यहाँनिर A1 को भ्यालु चाहिँ जनवरी A2 को भ्यालु एस्ट्रिक A3 को भ्यालु चाहिँ बिजनेस ग्रुप बिजनेस कस्टमर ग्रुप चाहिँ बिजनेस भने जस्तै हो त्यो सबस्क्रिप्टलाई अब यिनीहरूमध्ये कुन भ्यालु भन्ने इन्डिकेट गरेर मात्रै हो केले चाहिँ ठिक छ कि छैन भन त ठिक छ सर ओके नाउ क्लोज क्यूब यो क्लोज क्यूबकै लागि यति धेरै हामीले यो कुरा गर्नु पर्यो हो A cell C in a closed cell is a closed cell if there exists no cell D such that D is specialization or descendant of cell C and D has the same measure value as C. Closed cube हुनको लागि त्यसमा चाहिँ कस्तो कस्तो सेलहरु मात्रै हुनु पर्यो त भन्दाखेरि one cell must not be descendant of another cell. एउटा सेलको डिसेन्डेन्ट अर्को हुनु भयो एन्ड
D has the same attribute, same measure as value as C. फेरि measure value पनि same हुनु भएन भनेपछि यो दुईटा कन्डिसन satisfy गर्ने क्यूब छ कुनै भने that is the closed cube. दुईटा भनेको चाहिँ के छ भनेपछि हाम्रो डिसेन्डेन्ट हुनु भएन एउटाको डिसेन्डेन्ट अर्को हुनु भएन मेजर एट्रिब्युट्स को भ्यालु सेम हुनु भएन अब यसमा चाहिँ यस्तो सेललाई चाहिँ हामीले क्लोज सेल भन्छौं जुन डेटा क्यूबमा क्लोज सेल मात्रै छन् त्यो चाहिँ क्लोज क्यूब जस्तो यहाँनिर लेट्स सी द एक्जाम्पल हैन यहाँनिर चाहिँ a1 a2 a1 a2 एस्टिकलाई जहिले पनि रिप्लेस गर्न मिल्यो नो प्रब्लम तर यहाँ 20 छ यहाँ 10 छ मेजर एट्रिब्युट को भ्यालु डिफरेन्ट छ दैट्स व्हाई नो प्रब्लम यहाँ र यहाँ प्रब्लम छैन यहाँ र यहाँ हेरौं त 20 10 a1 a2 a1 a2 बाँकी एस्टिकलाई जहिले पनि रिप्लेस गर तर यहाँ चाहिँ सेकेन्ड कन्डिसन सटिस्फाई भइरा छैन है दुईटा कन्डिसन छन् नि त सेकेन्ड कन्डिसन सटिस्फाई भइरा छैन यहाँ 20 छ यहाँ 10 छ हैन अब यसलाई हेरौं त 10 10 सेकेन्ड कन्डिसन सटिस्फाई भएको छ फेरि फर्स्ट कन्डिसन सटिस्फाई हुँदैन अब a1 a2 a3 a100 a1 a2 b3 अब यहाँ चाहिँ दिस सेल इज नट एन्सेस्टर अफ दिस सेल यो दुईटाको बीचमा एन्सेस्टर डिसेन्डेन्ट को रिलेसन छैन यो यसको र यसको बीचमा एन्सेस्टर डिसेन्डेन्ट को रिलेसन छ बट सेकेन्ड कन्डिसन मिट भएन यसको बीचमा पनि यो दुईटाको बीचमा पनि एन्सेस्टर र डिसेन्डेन्ट को रिलेसन छ बट सेकेन्ड कन्डिसन सटिस्फाई भएन यो दुईटाको बीचमा यो तलको जुन दुईटा छ यसमा चाहिँ हाम्रो मेजर एट्रिब्युट को भ्यालु सेकेन्ड कन्डिसन चाहिँ सटिस्फाई भएको छ बट फर्स्ट कन्डिसन भायोलेट गरेछ one is not ancestor of another सर यो त केही पनि बुझेन केही पनि बुझेन ओके जस्तो सर त्यो अगाडिको त्यो आइसबर्ग क्यूब भन्ने नि बुझे छैन मैले हो र हजुर सर आइसबर्ग क्यूबमा त जस्तो मैले यो त यसरी पनि एक्जाम्पल दिएको थिएँ त हो मैले आइसबर्ग क्यूबमा मैले चाहिँ के भनेर एक्जाम्पल दिएको थिएँ भनेपछि जस्तो आइसबर्ग क्यूबमा त तिम्रो के हुन्छ भन्दाखेरि जस्तो हामीसँग 3 वटा डिमेन्सन छ 3D डेटा छ हामीसँग है 3D डेटा छ तीनटा डिमेन्सन चाहिँ हाम्रो सिटी मन्थ र आइटम्स भने यसबाट पोसिबल समरीजहरु 8 वटा निस्किन्छन् 8 वटा पोसिबल समरीहरु निस्किन्छन् यो डेटाको मैले कसरी निस्किन्छन् भनेर चाहिँ मैले भनेको थिएँ हैन अब यसमा चाहिँ हाम्रो 8 वटा पोसिबल क्युबोइड्सहरु निस्किने हुन् अझ त्यो एभ्री क्युबोइड भित्र नम्बर अफ सेल्सहरु डिफरेन्ट हुन्छन् यसमा चाहिँ मैले कसरी हुन्छ त भने थिए भन्दाखेरि सिलेक्ट जस्तो हाम्रो अनि लेट्स से म समय निकाल्छु सम सेल्स अमाउन्ट फ्रम केही न केही डेटाबेसको नेम होला अनि ग्रुप बाई नराख्ने हो भने यसले चाहिँ होल डेटाबेसको टोटल सेल्स निकाल्दिन्छ है मैले त्यही भनेको थिएँ अब यो निकाल्छ अल भनेको छ नि सिंगल भ्यालु निकाल्छ अब मैले यहाँनिर ग्रुप बाई सिटी गर्ने हो भने एभ्री सिटी को लागि टोटल सेल्स निकाल्छ यसले ए भने त्यही हो एभ्री
ए भने सिटी मान्ने हो भने सिटीको लागि सिटीको बेसिसमा यहाँभित्र चाहिँ हाम्रो 50 वटा सिटी छन् हाम्रो डेटाबेसमा भने 50 वटा समरी भ्यालु निस्किन्छ 1 क्युबोइड तर त्यो क्युबोइडमा 50 वटा सेल छ हैन अब यहाँनिर मैले ग्रुप बाइ सिटी नराखेर यो ग्रुप बाइ यहाँ सिटी राख्ने बित्तिकै यहाँ पनि सिटी आउनु पर्छ है मैले पहिला भनिसकेको छु त्यो यहाँनिर केही न केही आइरा हुन्छ ग्रुप बाइमा जे आउँछ त्यही आउँछ यहाँनिर चाहिँ ग्रुप बाइ मन्थ राख्ने हो भने एभ्री मन्थको लागि टोटल सेल्स निकाल्छ यो बी भने त्यो बी भने मन्थ हो भने अनि ग्रुप बाइ मैले आइटम निकाल्ने हो राख्ने हो भने एभ्री आइटमको लागि टोटल निकाल्छ सी भने त्यही हो त्यसपछि मैले ग्रुप बाइ सिटी कमा मन्थ लेख्ने हो भने एभ्री सिटीको एभ्री मन्थको टोटल सेल्स निकाल्छ यसले काठमाडौँको पनि जनवरी फेब्रुअरी देखि डिसेम्बर सम्मको टोटल सेल्स जनवरीको लागि एउटा टोटल सेल्स काठमाडौँकै लागि 12 वटा समरी निस्किन्छ काठमाडौँको जनवरीको टोटल काठमाडौँको फेब्रुअरीको टोटल काठमाडौँको डिसेम्बरको टोटल सिमिलरली पोखराको फेब्रुअरीको जनवरीको टोटल पोखराको फेब्रुअरीको टोटल डट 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 पोखराको डिसेम्बरको टोटल एभ्री सिटीको लागि त्यो एबी भने त्यही नै हो सिमिलरली एसी बीसी एबीसी यसरी यो फुल क्यूब हो यो चाहिँ हैन अब मैले यो फुल क्यूबमा कन्डिसन केही न केही राख्न सक्छु के जस्तो फर एक्जाम्पल अहिलेसम्म कन्डिसन मैले केही पनि राखेको छैन हैन अनि पोसिबल समरी सबै जेनेरेट हुन्छन् अल पोसिबल जस्तो एउटा कन्डिसन कस्तो हुन्छ जस्तो मैले यहाँनिर ह्याभिङ जस्तो सम sales amount greater than 50,000 राख्दै भने यहाँनिर यहाँ हेर्नुहोस् है फर्स्ट अफ अल त पहिला म अहिले एकछिनको लागि यो हटाउँछु है त यो हटाएर यो रिजल्ट कस्तो आउँछ भन्छु म देखाउँछु मैले पहिला यसको रिजल्ट त्यो मैले कन्डिसन नराख्ने हो भने यसको रिजल्ट चाहिँ हाम्रो सिटी मन्थ र सम सेल्स अमाउन्ट तीनटा कोलम आउँछ काठमाडौँ जनवरी ल 80,000 काठमाडौँ फेब्रुअरी 1,20,000 सिमिलरली काठमाडौँको सबै मन्थको आउला हैन अनि काठमाडौँ डिसेम्बर 40,000 पोखरा जनवरी 70,000 आणि पोखरा फेब्रुअरी 30,000 यति डेटा राखे अनि डिसेम्बर 60,000 ल डट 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 अरू सिटीको लागि पनि यसरी नै आउँछ यति मात्रै राख्ने हो भने अब मैले यसमा कन्डिसन राख्दैछु having sales amount greater or greater than 50,000 भन्ने कन्डिसन राख्दै मैले भने नाउ कुन कुन आउँदैन समरी यहाँ हेर्नुस् त यो आउँछ यो आउँछ यो आउँदैन यो डिलिट भयो आउँदैन डिसेम्बरको आउँदैन किन आउँदैन त्यहाँ 50,000 भन्दा लेस थियो टोटल सेल्स अमाउन्ट यो पनि आउँदैन 50,000 भन्दा लेस भनेपछि नम्बर अफ समरीजहरु त घटेर जान्छ नि त हो त्यही हो आइसबर्ग क्यूब सबै समरी कम्प्युट हुँदैन क्या त्यो कन्डिसनले स्पेसिफाई गरे अनुसार त्यो कन्डिसन मिट गर्ने समरी चाहिँ क्याल्कुलेट हुन्छ त्यो कन्डिसन मिट नगर्ने समरी चाहिँ क्याल्कुलेट हुँदैन
बुझ्यो होला नि अब त बुझेँ सर। ओके अनि त्यसपछि हाम्रो आइसबर्ग क्यूब त त्यो भइहाल्यो अनि यो क्लोज क्यूबमा चाहिँ जस्तो फर एक्जाम्पल यहाँनिर चाहिँ मैले हामीले यहाँनिर समरी निकाल्ने हेर्नुहोस् है के भनिरहेछ यसले भनेपछि लेट्स से मैले सिटी र मन्थको बेसिसमा समरी निकाल्दा अर्को एस्ट्रिक्ट छ मेजर एट्रिब्युटको भ्यालु पनि होला है केही न केही फेरि मेजर एट्रिब्युटको भ्यालु पनि हुन्छ अर्को एस्ट्रिक्ट भन्नुको मिनिङ सिटी मन्थ मैले चाहिँ आइटमको टोटल आइटमको चाहिँ आइटमको भ्यालु स्पेसिफाई गरेको छैन यहाँनिर एग्रिगेट ओभर आइटम हुन्छ एभ्री सिटीको लागि एभ्री मन्थको लागि आइटमको टोटल निकाल्छ हैन अब एग्रिगेट भ्यालु केही न केही होला हैन अब जस्तो सिटी मन्थ अनि यो आयो यसको एग्रिगेट भ्यालु अब सिटी र यो चाहिँ फेरि हाम्रो क्युबोइड हो है क्युबोइड हो अब यसमा चाहिँ यसले के क्लोज क्युबको लागि दुईटा कन्डिसन छन् एउटा चाहिँ जस्तो एन्सेस्टर डिसेन्डेन्ट हुनु भएन भन्छ भन्नुको मिनिङ चाहिँ मैले एउटा सिटी मन्थ एस्ट्रिक छ भने जस्तो फेरि सिटी एस्ट्रिक यो क्याल्कुलेट गरिसक्ने हो भने यो क्याल्कुलेट गर्न नेसेसरी छैन भन्छ क्या यसले फर्स्ट अफ अल यसलाई अझ बुझ्ने भाषामा भन्ने हो भने ल यो चाहिँ क्युबोइडको टर्म भयो अहिले चाहिँ जस्तो मैले काठमाडौँको लागि हैन अनि मैले चाहिँ लेट्स से काठमाडौँ अनि जनवरीको लागि मैले समरी क्याल्कुलेट गरिसकेको छु काठमाडौँ मैले चाहिँ यो सिटी र मन्थको बेसिसमा समरी भने त्यही नै हो नि हैन र काठमाडौँको फेब्रुअरीको लागि पनि समरी जेनेरेट गरिसकेको छु सिमिलरली काठमाडौँको डिसेम्बरको लागि पनि मैले समरी जेनेरेट गरिसकेको छु है यस्तो समरी मैले जेनेरेट गरिसकेको छु यो भने त्यही हो यो भन्नुको मिनिङ त्यही नै हो है यस्तो समरी जेनेरेट गरिसकेको छु मैले भने एभ्री मन्थ वाइज समरी जेनेरेट गरिसकेको छु भने नाउ यो क्याल्कुलेट गर्न नेसेसरी छैन भन्छ क्या यसले किनभने दिस इज जस्ट एन्सेस्टर अफ दिस यसको एन्सेस्टर यो माथिको यसको एन्सेस्टर चाहिँ यो हो क्या यसको एन्सेस्टर यो हो भने यो क्याल्कुलेट गर्न नेसेसरी छैन भन्छ द्याट मिन्स के भन्न खोजेको हो त भन्दाखेरि अब काठमाडौँको लागि समरी निकाल्न नेसेसरी छैन भने हो क्या यसले काठमाडौँको एभ्री मन्थको समरी निकालिसकेका छौँ भने काठमाडौँको बाह्रै मन्थको स्यालेरी निकालेर राख्न नेसेसरी छैन भने हो क्या यसले किनभने काठमाडौँको एभ्री मन्थको समरी निस्किसकेका छ भने काठमाडौँको टोटल समरी निकाल्नको लागि इजिली क्याल्कुलेट हुन सक्छ त्यसको लागि प्री कम्प्युट गरेर राखिराख्नु पर्दैन भने हो क्या यसले काठमाडौँको एभ्री मन्थको समरी निस्किसकेका छ भने यो निकाल्न नेसेसरी यो निकाल्नु भने एडिसनल हामीले समरीलाई ठाउँ दिनु मात्रै हो यसबाट यो इजिली माथिकैबाट इजिली यो निस्किहाल्छ त्यो भएर यसलाई प्री कम्प्युट नगरौँ भन्छ क्या क्लोज क्युब डिसेन्डेन्ट कम्प्युट भइसकेको छ भने एन्सेस्टर कम्प्युट नगर्ने भन्छ क्या क्लोज क्युबले चाहिँ त्यति हो क्लोज क्युब भने अब माथिको यिनीहरू
कम्प्युट भइसकेको छ भने डोन्ट कम्प्युट दिस। सिटी र मन्थ वाइज समरी निस्किसकेको छ भने नाउ सिटी वाइज समरी छुट्टै निकालेर नराख्नुस् भन्छ क्या। किन भनेपछि त्यो सिटी र मन्थ वाइज समरीबाटै हामीले सिटी वाइज समरी त्यो हामीले अन द फ्लाइ सर्ट टाइममै क्याल्कुलेट हुन्छ क्या। त्यो भएको हुनाले त्यो क्याल्कुलेट नगरेर राखेर त्यो क्याल्कुलेट गरेर स्टोर गरिराख्नु पर्छ भन्ने छैन भने हो क्या यसले। अब मेरो काठमाडौँको जस्तो मेरो 12 मन्थकै टोटल त मसँग छ। काठमाडौँको टोटल निकाल्नेलाई यो त 12 वटा एड गरेपछि काठमाडौँको टोटल निस्किहाल्यो नि, होइन र? भनेपछि त्यसको लागि किन छुट्टै स्पेस अकुपाई गरेर बसिराख्ने त त्यसले भन्ने कन्सेप्ट हो क्या क्लोज क्युबमा चाहिँ। लाइक दिस। अब चाहिँ यही भने हो। जस्तो यहाँनिर यो चाहिँ कम्प्युट गर्नु पर्यो क्लोज सेल हुने यिनीहरू। क्लोज सेल किन हुन् भने यसमा चाहिँ दिस इज नट एन्सेस्टर अफ दिस और दिस इज नट एन्सेस्टर अफ दिस। यो दुईटाको बिचमा एन्सेस्टर डिसेन्डेन्टको रिलेसन छैन। त्यो भएको हुनाले यो दुईटा चाहिँ कम्प्युट गरेर राख्ने। एन्सेस्टर डिसेन्डेन्टको रिलेसन छ भने त्यो कम्प्युट नगर्ने। अनि यहाँनिर चाहिँ एन्सेस्टर डिसेन्डेन्ट को रिलेसन छ भने पनि मेजर एट्रिब्युट डिफरेन्ट छ भने क्याल्कुलेट गरिदिँदा हुन्छ। मेजर एट्रिब्युटको भ्यालु सेम छ भने क्याल्कुलेट नगर्दा नि हुन्छ। क्लोज सेल क्लोज सेलहरू मात्रै कम्प्युट गर्ने भन्छ क्या यसले, प्री कम्प्युट गर्ने भन्छ। क्लोज सेल बाहेक अरू चाहिँ प्री कम्प्युट नगर्ने भन्छ। अब क्लोज सेल भने के? क्लोज सेल हुनको लागि a cell is a closed cell if there exists no cells D such that D is a descendant of cell C and D has same measure value as C. Measure value same छ भने पनि त्यो क्लोज सेल भएन। अनि एन्सेस्टर डिसेन्डेन्ट को रिलेसन छ भने पनि त्यो क्लोज सेल भएन। तर यो क्यूब कम्प्युटर यो क्लोज क्यूब चाहिँ त्यति धेरै युज भएको देखिदैन। आइसबर्ग क्यूब र अर्को छ अझ हाम्रो सेल क्यूब, त्यो चाहिँ बढी जसो युज हुन्छ। यो क्लोज क्यूब चाहिँ त्यति धेरै युज भएको देखिदैन। कम्प्युट गर्न पनि डिफिकल्टी छ क्या। यो थ्योरिटिकल्ली भन्न सजिलो छ तर क्वेरीबाट कम्प्युट गर्न चाहिँ यसलाई डिफिकल्ट छ क्या। त्यो भएको हुनाले त्यति धेरै युज भएको देखिदैन यो क्लोज क्यूब चाहिँ। लास्ट वान इज सेल क्यूब। यो सेल क्यूब भने चाहिँ इजी छ फेरि। यो चाहिँ हामीले जस्ट स्पेसिफाई गर्न पनि सजिलो छ, क्वेरीबाटै लेख्न पनि सजिलो छ। यो सेल क्यूब भने चाहिँ यो सेल क्यूबले चाहिँ के भन्छ भने अहिले त हामीसँग 3 डाइमेन्सनल डेटा मात्रै छ, नो प्रब्लम। ल मसँग 10 डाइमेन्सनल डेटा छ अरे है। डट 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 This class will end in 10 minutes. ओके 10 डाइमेन्सनल डेटा छ भने नाउ 10 वटै डिमेन्सनलको बेसिसमा समरी निकाल्न थाल्ने हो भने त यहाँ त 2 to the power 10 वटा त क्युबोइड्सहरु मात्रै हुन्छन्। एभ्री क्युबोइड भित्र फेरि सेलहरु हुन्छन्। लार्ज नम्बर अफ समरीजहरु निस्किन्छ, समरी भ्यालु। त्यसैले के भन्छ यो सेल क्यूबले भने भेरी सिम्पल। यसको कन्सेप्ट चाहिँ मान्छेले यो 10 वटै डिमेन्सनको बेसिसमा अर्थात् 8 वटा डिमेन्सनको बेसिसमा 9 वटा डिमेन्सनको बेसिसमा समरीहरु त्यति धेरै युज हुँदैनन्। मान्छेलाई नर्मल्ली युजफुल समरी भनेको चाहिँ 1 डिमेन्सनको बेसिसमा समरी, 2 डिमेन्सनको बेसिसमा समरी, 3 डिमेन्सनको बेसिसमा समरी, तिनीहरु मात्रै हेर्छ। जस्तो मान्छेले चाहिँ समरी कसरी हेर्ला त? अरु पनि डिमेन्सन छ भने मान्छेले सिटी वाइज समरी हेर्न खोज्छ, मान्छेले मन्थ वाइज समरी हेर्न खोज्छ मान्छेले, हैन? अनि आइटम वाइज समरी पनि हेर्न खोज्छ मान्छेले। 1 डाइमेन्सनल समरी भयो यिनीहरु, सिटी वाइज समरी, मन्थ वाइज समरी, आइटम वाइज समरी। सिटी र मन्थ दुईटै वाइज समरी, एभ्री मन्थको एभ्री सिटीको एभ्री मन्थको समरी हेर्न खोज्ला। एभ्री सिटीको
एभ्री आइटमको समरी हेर्न खोज्ला हैन, एभ्री आइटमको एभ्री मन्थको समरी हेर्न खोज्ला, 2 डाइमेन्सनल समरीहरू भयो यो तीनटा चाहिँ। माथिको तीनटा चाहिँ 1 डाइमेन्सनल समरी, तलको तीनटा चाहिँ 2 डाइमेन्सनल समरी। और मेबी सिटी, मन्थ अनि आइटम, यो तीनटै डिमेन्सनको बेसिसमा समरी पनि हेर्न खोज्ला। अब मैले यहाँ डिमेन्सन्सहरू अरू पनि हुन सक्छन् है फेरि, आइटम यो जस्तो अब हाम्रो सिटी, मन्थ अनि आइटम अनि लेट्स से अरू डिमेन्सनहरू चाहिँ हाम्रो लेट्स से फर एक्जाम्पल ब्रान्ड अनि फर एक्जाम्पल अर्को चाहिँ हाम्रो ब्रान्ड एउटा भइहाल्यो, अर्को चाहिँ आइटमको ब्रान्ड भन्न खोजा हो। अनि अर्को चाहिँ अब हाम्रो लेट्स से यसमा पनि सप्लायर हैन, एटसेट्रा एटसेट्रा। यस्तो भनेपछि 10 डिमेन्सनल 10 वटै डिमेन्सनको बेसिसमा समरी, एकैचोटि 9 वटा डाइमेन्सनको बेसिसमा समरी, अर्थात् एकैचोटि 8 वटा डिमेन्सनको बेसिसमा समरी खासै खोज्दैन पनि क्या मान्छेले। निड पनि त्यति हुँदैन, तिनीहरू निड हुँदैन भन्न त मिलेन, तर त्यति धेरै साह्रो निड हुँदैन। मान्छेले धेरै जसो खोज्ने भनेको 1 डाइमेन्सनल, 2 डाइमेन्सनल, 3 डाइमेन्सनल सम्म समरी खोज्ला, ल म्याक्सिमम 5 डाइमेन्सनल सम्मको समरी खोज्ला। त्योभन्दा बढीको समरी त खोज्दैन मान्छेले नर्मल्ली। भनेपछि व्हाई टु जेनरेट एभ्री समरी, नम्बर अफ डाइमेन्सनमा चाहिँ यसले कन्डिसन त राख्छ, तर यसले नम्बर अफ कन्डिसनमा कन्डिसन राख्छ क्या, 3 to 5। मेबी 3 इनफ, 3 नै इनफ हुन्छ धेरै केसमा त। भनेपछि 3D समरीहरू मात्रै निकाल्नुहोस् भन्छ क्या यसले, 3 डाइमेन्सनल सम्मको समरीहरू मात्रै निकाल्नुहोस् भन्छ यसले। भनेपछि सिटी वाइज समरी निकाल्नुहोस्, मन्थ वाइज समरी निकाल्नुहोस्, आइटम वाइज समरी निकाल्नुहोस्, ब्रान्ड वाइज समरी निकाल्नुहोस् हैन, अनि सप्लायर वाइज समरी निकाल्नुहोस्। म 3 डिमेन्सनल हो भने सिटी मन्थ वाइज समरी निकाल्नुहोस्, सिटी आइटम वाइज समरी निकाल्नुहोस् हैन, सिटी अनि ब्रान्ड वाइज समरी निकाल्नुहोस् हैन, अनि सिटी सप्लायर वाइज समरी पनि निकाल्नुहोस्। 2 डाइमेन्सनल समरी हो हैन। हो अझ फेरि 3 डाइमेन्सनल समरी, अरू 2 डाइमेन्सनल समरी अरू पनि छन् है फेरि। 2 डाइमेन्सनल समरी हो, 3 डाइमेन्सनल छ, 4 डाइमेन्सनल र 5 डाइमेन्सनल समरी निकाल्न पोसिबल नेसेसरी छैन, हुँदैन। द्याट्स वाइ युज कुनै बेला चाहिहाल्यो भने अन द फ्लाइ त्यही बेला कम्प्युट गर्ने, खासै चाहिँदैनन्। मानौ 95% टाइम्स 3 डाइमेन्सनल समरी मात्रै युज हुन्छ, बाँकी 4 डाइमेन्सनल टु 10 डाइमेन्सनल समरीहरू चाहिँ 5% टाइम्स मात्रै युज हुन्छन् भने तिनीहरूको लागि किन त्यत्रो स्पेस अगोटेर राख्ने? कन्सेप्ट चाहिँ त्यो हो क्या यसको। 3 डाइमेन्सनल समरीसम्म निकाल्ने, प्री कम्प्युट गरेर स्टोर गरिदिने समरीहरूलाई, बाँकी डिमेन्सनल अरू समरीहरू चाहिँ चाहिएको बेला चाहिहाल्यो भने कम्प्युट त्यही बेला कम्प्युट गर्ने, नत्र प्री कम्प्युट गरेर चाहिँ नराख्ने भन्छ। यसरी बनेको क्युबलाई चाहिँ हामीले सेल क्युब भन्छौँ। अब त्योभन्दा बढीको चाहिँ अन द फ्लाइ कम्प्युट गर्ने, सस क्युब इज कल्ड सेल क्युब। एकदमै धेरै पपुलर क्वेसन हो है यो च्याप्टरको अलिक पपुलर क्वेसन मानिन्छ क्युब मेटेरियलाइजेसन भनेको चाहिँ। Okay, these are the different types of cube computation methods, cube materialization methods, cube pre-computation methods, जे भने पनि त्यही नै हो। अलिकति बाँकी छ अझै, आई थिंक नेक्स्ट क्लासमा चाहिँ हाम्रो यो च्याप्टर सकिन्छ होला। त्यसपछि चाहिँ हामी एल्गोरिदममा चाहिँ त्यसपछि चाहिँ हाम्रो अलिकति त्यसपछि चाहिँ हाम्रो एल्गोरिदमिक च्याप्टर एल्गोरिदम सुरु हुन थाल्छ। ओके ल, आजलाई चाहिँ यतिकै नै भयो। अब नेक्स्ट क्लासमा भेट्ने।